Coming up next is home मै छ स्पेन जाने कनेक्सन ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल, आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि, धुम्बाराही रिङ रोड, काठमाडौँ। सेल्फ क्वारेन्टाइनका नियम, पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने, यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने, छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने, यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने, घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने, स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने, काममा विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने, नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, हात नधोई आँखा नाक र मुख छुनबाट जोगिने, प्रयोग गर्ने गिलास कप खाना प्रयोग गर्ने भाँडा तौलिया र रुमाल ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने, प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने, अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts. Behind every blissful individual, there is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Bravo Bank, a reason for your success. आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। YY Dynamite दम्छ। सगरमाथा समाचारको साथ गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा आज निर्वाचन प्रक्रिया अघि बढ्ने 279 सदस्यीय केन्द्रीय समिति बनाउने। एमाले कांग्रेस र माओवादी जनताका अगाडि मुख देखाउन लायक नभएको राप्रपा अध्यक्ष लेग्देलको टिप्पणी, जनताले राप्रपालाई नै खोजेको तर्क। उखुको मूल्य निर्धारण हुन नपाउँदै सर्लाहीका किसानले उखु काट्न थाले, हिउँदे बाली लगाउन बाध्यता। भारतको मुम्बईमा कोरोना संक्रमण फाप्दै बढ्यो, पछिल्लो 24 घण्टामा 3671 संक्रमित थपिए।
र 37 मारोके डिभिजन लिगमा आजबाट 7औं चरणका खेल हुँदै एपीएफ र आर्मी तथा फ्रेन्च र एनआरटी भिड्ने। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। डह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। टिभी ल्याएको त्यहाँ लिएर टिभी ए बुढी लौ न टिभी ठुलोबाट ढोकाबाटै छिरेन बुढा। साइकल क्यामेरा कोही जान ओ मदन जी के ल्याएछ फेरि? घरमा नलाउनु भएको होइन कोठा थप्नु लाग्यो। कोठा रे म त तल्ली थप्छु अब। आखिरमा अम्बे स्टेज नै डबल ल्याउने झन् बलले बनाउने। उत्तम, अति उत्तम। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। बाबा, जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि, 5 वर्ष अघिको ठुल बाबालाई सम्झन्छु। उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो। न टाउकोमा हेलमेट लगाउनुहोस् भन्दा मान्नुहुन्थ्यो, न हातमा पन्जा न मुखमा मास्क, न काम गरिसकेपछि सफा पानीले राम्ररी हात धुनुहुन्थ्यो। सम्झनुहोस् त बाबा, उहाँले आखिरी दिनमा भनेको कुराहरू। सम्झनुहोस् त बाबा, उहाँले स्या गर्दै आँखाबाट आँसु झारेको। अब हजुर पनि निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ। तपाईको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। डह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण,
सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रले आज निर्वाचन प्रक्रिया अघि बढ्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्ताव उप उठेका जिज्ञासाको जवाफ दिएपछि निर्वाचन प्रक्रिया अघि बढ्ने भएको हो। अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्तावमा विभिन्न पक्ष समूहगत छलफल गरेर बिहिबार प्रस्तुत सकिएको र आज अध्यक्ष दाहालले बन्द सत्रमा उठेका जिज्ञासाको जवाफ दिएपछि निर्वाचन प्रक्रिया अघि बढ्ने नेता श्रीराम ढकालले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले 15 सदस्यीय पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति बनाउनेछ, जसमा अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष सहित पदाधिकारी हुनेछन्। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेता लेखनाथ न्यौपानेले फरक मत राख्नु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले विगतमा गरेका राजनीतिक निर्णय र आगामी कार्यदिशाबारे न्यौपानेले फरक मत राख्नु भएको हो। नेता न्यौपानेले नेकपा एमालेसँगको एकतादेखि लिएर अध्यक्ष दाहालको व्यक्तिवादी प्रविधिको आलोचना गर्दै फरक मतमा राख्नु भएको हो। उहाँले एमालेमा जस्तै माओवादीमा पनि प्रविधि देखिएको भन्दै अध्यक्ष दाहालको आलोचना समेत गर्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाडले पोखराको सुन्दरता र पोखराको फेवाता लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गृहमन्त्री खाडले बिहिबारबाट पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराको आयोजनामा अंग्रेजी नयाँ वर्षको अवसर पारेर 23औं सडक महोत्सव सुरु भएको छ। गृहमन्त्री खाडले लगानीकर्ता, कर्मचारी र मजदुरको साथमा सरकार रहेको भन्दै देशका विभिन्न भूभागहरूमा 24 घण्टा रेस्टुरेन्ट खुलोस् भन्ने चाहना रहेको बताउनु भयो। पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सव कोभिड-19 को संक्रमणको जोखिमलाई दृष्टिगत गरी स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै आयोजना गरिएको बताइएको छ। महोत्सवमा 25 भन्दा बढी बाजागाजा सहित सांस्कृतिक समूहको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेग्देलले एमाले, कांग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित अध्यक्ष लिङ्गदेललाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले एमाले, कांग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताउनु भएको हो। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उहाँले बताउनु भयो। अध्यक्ष लिङ्गदेलले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वको कुनै किसिमको कमी कमजोरी नगर्ने बताउनु भयो। उहाँले विगतमा विभिन्न कारणले राप्रपा छोडेका र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पराउनेहरूलाई राप्रपामा आउन आह्वान समेत गर्नुभयो। राप्रपामा आउने सबैलाई योग्यता, क्षमता अनुसारको उचित सम्मान र अवसर प्रदान गर्ने उहाँको आश्वासन थियो। विगतमा भएका मानिसहरू मात्रै बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङ्गदेलले अन्य पार्टीबाट ल्याएर जिम्मेवारी दिन नसके पार्टी ठूलो नहुने उल्लेख गर्नुभयो।
गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पुस 15 गते तमु लोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरुनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। यसै अवसरमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तमु समुदायको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताउनु भएको छ। शान्ता दनवारको रिपोर्ट। गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पुस 15 गते तमु लोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँदै आएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप अहिले आउने भएकाले पुस 15 मा यो पर्व मनाउने गरेको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। यसै अवसरमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तमु समुदायको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताएका छन्। उनले आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई उजागर गर्न र सो समुदायको सभ्यता र संस्कृतिलाई अन्य समुदाय समक्ष चिनाउन मद्दत गर्ने बताए। प्रधानमन्त्री देउवाले लोसार पर्वले तमु समुदायहरूमा विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग सम्बन्ध नागरिकका बीच आपसी मेलमिलाप, श्रद्धा र सहिष्णुता सुनिश्चित गर्न पनि सहयोग पुग्ने विश्वास लिएको बताएका छन्। आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई सबै सक्षम उजागर गर्न र यस समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउनु र असुरक्षित राख्न मद्दत पुर्याउने विश्वास लिएको छु। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका तमु समुदायहरू, विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिकको बीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुनिश्चित गर्न पनि सहयोग पुग्ने विषय लिएको छु। तमु समुदायको भाषा, संस्कृति, सभ्यताको संरक्षण सम्वर्धन गर्न नेपाल सरकारले सक्दो सहयोग दिने विश्वास दिलाउन चाहन्छु। लोसार चाड नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकमा पनि मनाउने गरिन्छ। नेपालमा तमु लोसार, सोनाम लोसार र ग्याल्पो लोसार मनाउने गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस वर्षको महत्त्व रहेको बताइन्छ। तमु लोसारका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। यस अघिका 3 वर्ष बिदा नदिएको सरकारले यसपटक बिदा दिएको गुरुङ समुदाय हर्षित बनेका छन्। सार्वजनिक बिदा पाएका छौं। यसका निम्ति म सारा गुरुङहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्री ज्यू र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गुरुङ समुदायलाई कुनै पनि पार्टी प्रति हामी राष्ट्रिय राजनीति धेरै जान्दैनौं पनि, कुनै पनि पार्टी प्रति हाम्रो आग्रह र पूर्वाग्रह छैन। तर जसले बिदा खोसेको छ त्यो सरकार प्रति हाम्रो दुःख छ। जसले हामीलाई बिदा दिएको छ त्यो सरकारसँग हामी खुसी छौं। लोसार हामी तमुहरूको एउटा राष्ट्रिय चाड हो। यो चाहिँ हामी चाहिँ गुरुङहरूमा स्पष्ट रूपमा भन्न पर्दाखेरि 12वटा चाहिँ वर्गहरू हुन्छ। एउटा वर्गबाट अर्को वर्गमा जाँदाखेरि नयाँ वर्षको रूपमा मनाइन्छ र नयाँ वर्षमा चाहिँ पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षलाई चाहिँ वेलकम स्वागत गर्दै हैन धुमधामका साथ एक अर्कामा गाउँघरमा त ठुला बडाले सानोले चाहिँ आशीर्वाद दिने, सानोले ठुलासँग आशीर्वाद लिने पनि गरिन्छ र पाहुना पासा बोलाएर सांस्कृतिक महोत्सवको रूपमा पनि हामीले मनाउने गर्छौँ लोसारलाई। आदिमकालमा कुनै वैज्ञानिक गणना पद्धतिको विकास नहुँदाको समयमा पनि गुरुङ समुदायका अग्रज पुर्खाले विभिन्न जीवजन्तुलाई आधार बनाई वर्ष गणना गर्ने पद्धतिको विकास गरेको गुरुङ समुदायको भनाइ छ। त्यही परम्पराको निरन्तरताको रूपमा आजको दिनलाई गुरुङ जातिले तमु लोसारका रूपमा मनाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। यसै सन्दर्भमा बिहिबार हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तमु लोसार कसरी मनाउनु भयो।
हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। टुरी खेलमा आएर साथीहरू सबैजना भेला भएर खानेकुराहरू रमाइलो गरेर सँगै नाचगान गरेर मनाउँछौँ। पहिलेदेखि चलिआएको पुर्खा बाउबाजेहरूको त्यही हामीले पनि फलो गर्दै जाने अनि त्यही नै हो। हिजो बेलुका पुरानो वर्गलाई बिदाई र यो नयाँ वर्गलाई स्वागत गर्ने क्रममा हाम्रो खेकी पुरोहितहरूबाट पचुक लेब्री लामा गुरुहरूबाट दशग्रहहरू नरग्रहहरूलाई चाहिँ फाल्ने अनि शुभ दिनहरू होस् भनेर चाहिँ यसरी पूजाआजा गरेर चाहिँ हामीले आजको दिनमा चाहिँ संयुक्त रूपमा सबै सङ्घ संस्थाहरू विभिन्न ठाउँमा छरिएर रहेको तमुहरू एकजुट भएर चाहिँ यो लोछार पर्व मनाउने गर्दछौँ। तमुहरूको नयाँ वर्षको चाड हो होइन। यसमा चाहिँ अब हामीहरू सबैजना एकअर्काप्रति सद्भाव, हामी एकअर्काप्रति मिठो खाना खाएर रमाइलो गरेर नाचगान गरेर मनाउने चलन छ। आज चाहिँ हाम्रो बाघ वर्ग आगमन भएको छ, गाई वर्गलाई बिदाई गरेका छौँ। हाम्रो गुरुङहरूको वर्ग फेरिने हो। एक हिसाबले हाम्रो यो नयाँ वर्ष पनि हो। जस्तो हिजो राति 12 बजीसम्म चाहिँ गाई वर्ग थियो, राति 12 बजेबाट चाहिँ हाम्रो यो बाघ वर्ग सुरु भयो। त्यही भएर हामीले चाहिँ यो गुरुङ समुदायमा चाहिँ यो चाहिँ वर्ग फेरिने हिसाबले नयाँ वर्षको रूपमा एकदम उल्लासपूर्ण रूपमा मनाइने गरिन्छ। जस आज हामी 2 वर्षपछि यो लोसार मनाइ अति उल्लासमय वातावरण हामी लोसार मनाइरहेका छौँ। साह्रै रमाइलो भइरहेको छ, एकदम खुसी लागिरहेको छ। जस हामी एकातिर कोभिडको डर छ तैपनि हामी त्यो डरलाई पन्छाएर पनि हामी आफ्नो प्रिकसन सब गरेर हामी यो लोसार मनाइरहेको छौँ। हाम्रो गुरुङहरूको महान चाड हो। दसैँ तिहार भन्दा पनि हामी चाहिँ ठुलो गरेर चाहिँ हामी यो लोसार पर्व चाहिँ मान्ने गरेका छौँ। प्रोग्राम छ बेलुका, अहिले चाहिँ अब नाचगानहरू छ। बेलुका चाहिँ लास्टमा चाहिँ हाम्रो लोकदोरी यो फाइनल चाहिँ कार्यक्रम छ। महत्त्वपूर्ण चाड हो। गुरुङहरूको वर्ष दिनमा आउने मेन अब हाम्रो यो चाहिँ नयाँ वर्षको रूपमा पनि मनाइन्छ। अनि लोसार चाहिँ हाम्रो कस्तो छ भने 12वटा वर्गहरूको हुन्छ। त्यो मध्येमा अब प्रत्येक वर्गको चाहिँ यो 15 पुसमा चाहिँ परिवर्तन हुने कारणले गर्दाखेरि चाहिँ लोसारलाई चाहिँ हामीले एकदमै गुरुङहरूको सबभन्दा महत्त्वपूर्ण चाडको रूपमा मनाइरहेका छौँ। खुसी लागिरहेछ। आफ्नो परम्परा संस्कृति अनुसार लोसार मनाउनु पाउँदा धेरै खुसी छु। लोसार नाचेर आफ्नो संस्कृति परम्परा अनुसार र्याली निकालेर नाचेर त्यस्तै रमाइलो गरेर यहाँ आएर सबै परिवारहरू भेट भयो हामी। अनि त्यसपछि आफ्नो वेशभूषा लगाएर अनि घरबाट रोटीहरू बनाएर ल्याएर खाएर त्यस्तै चाहिँ हामीले लोसार मनाइरहेको छौँ। यहाँ सम्पूर्ण तमु समुदायहरू, तमु मात्रै गुरुङहरू मात्रै नभएर गैर गुरुङहरू पनि सबैजना एक ठाउँमा बसेर यो चाडलाई चाहिँ हर्षोल्लास पूर्वक हामी मनाउँछौँ र एक आपसमा चाहिँ एउटा माया प्रेम सद्भावको साटासाटको रूपमा पनि यसलाई लिन्छौँ। समाचारमा पालो विश्रामपछि उखुको मूल्य निर्धारण हुन नपाउँदै सर्लाहीका किसानले उखु काट्न थाले। हिउँदे बाली लगाउन बाध्यता। भारतको मुम्बईमा कोरोना संक्रमण ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा 3671 संक्रमित थपिए। र शहीद स्मारक डिभिजन लिगमा आजबाट 7औं चरणका खेल हुँदै एपीएफ र आर्मी तथा फ्रेन्च र एनआरटीले। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। दह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी
र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुहियो नि। नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा, शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौं। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। विश्वव्यापी कोरोना भाइरस संक्रमण जोखिमका कारण अघिल्लो वर्ष राम्रोसँग लोसार मनाउन नपाएका लमजुङका गुरुङ समुदायले यस वर्ष विशेष रौनकका साथ मनाएका छन्। गुरुङ समुदायमा नयाँ वर्षको रूपमा तामझामका तथा मनाइने लोसार पर्व यस वर्ष विविध कार्यक्रम गरी मनाइयो। लमजुङबाट शान्त कमलेको रिपोर्ट। विश्वव्यापी कोरोना भाइरस संक्रमण जोखिमका कारण अघिल्लो वर्ष राम्रोसँग लोसार मनाउन नपाएका लमजुङका गुरुङ समुदायले यस वर्ष विशेष रौनकका साथ मनाएका छन्। गुरुङ समुदायमा नयाँ वर्षको रूपमा तामझामका साथ मनाइने लोसार यस वर्ष विविध कार्यक्रम गरी मनाइयो। वर्गचक्र फेरिएसँगै गुरुङ समुदायमा नयाँ वर्षको रूपमा धुमधामसँग तमु लोसार पर्व मनाउने गरिन्छ। गुरुङहरूले यो वर्ष लो अर्थात् गाई वर्गलाई विदाई गरी तो लो अर्थात् बाघ वर्गलाई स्वागत गर्दै लोसार मनाएका छन्। गुरुङ जाति अलि रमाइलोमा बढी नाच्ने गाउने गरेर चाहिँ आफ्नो चाहिँ परम्परालाई स्थापित गर्नको निम्ति प्रत्येक वर्ष लोसार मनाउने भने नयाँ वर्ष अवसरमा चाहिँ एउटा रमाइलो गरेर नाचगान गरेर चाहिँ अब आउने दिनहरूमा अब अर्को वर्ग फेर्ने बेलामा राम्रो होस्, सुख होस्, सुखी होस् भनेर गुरुङहरू चाहिँ चाडको रूपमा गुरुङहरूको जन्मदेखि मृत्युसम्मका सबै कर्मकाण्ड लो अर्थात् वर्गको महत्त्व हुने भएकाले लोसारलाई ठूलो पर्वको रूपमा मनाउने गरेको गुरुङ समुदायका अगुवा पूर्ण सिंह गुरुङ बताउँछन्। उनी पछिल्लो समय लोसार शहर केन्द्रित भएकोमा संस्कृति लोप हुनेमा चिन्तित छन्। अहिले चाहिँ सबै गुरुङ समुदायहरू बजारमा आएर आफ्नो व्यवसायिक क्रममा आफ्नो पढाइको क्रममा चाहिँ यहाँ बजारमा आइरहँदा गर्दा यो गुरुङहरूले मान्ने यो तमु लोसारलाई चाहिँ लोप हुँदै गएको छु र म सम्पूर्ण देशभरिका गुरुङ समुदायले अनुरोध गर्न चाहन्छु। यो तमुहरूको महान चाड लोसार हो। लोसारेर आउने सार भएर त्यो सार लोसार भनिन्छ। त्यस कारणले म सम्पूर्णलाई गुरुङ समुदायले चाहिँ यो लोसारको भव्य र सभ्य साथ मनाउनु होला।
अध्ययन तथा कामको सिलसिलामा देश विदेशमा रहेका आफन्तहरू पनि लोसार मनाउन आफ्नै गाउँघर फर्किने गर्दछन्। लोसारको रमझममा विशेष गरी गुरुङ समुदायका युवाहरूमा विशेष उत्साह हुने गर्दछ। रोधी बस्ने, परम्परागत संस्कृतिमा रमाउने जस्ता कामहरूमा युवाहरूको बढी सक्रियता हुने गर्दछ। पहिले पहिले गाउँघरमा रोधी बसेर मनाउने लोसार पछिल्लो समय लोप भएको गुरुङ समुदायकी अगुवा पदममाया गुरुङ बताउँछिन्। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग प्रतीकका रूपमा लिइन्छ। लोसारको अवसरमा सदरमुकाम बेसी सहर सहित जिल्लाका गुरुङ बाहुल्यता रहेका गाउँहरूमा विशेष रौनक छाएको छ। सांस्कृतिक पर्व लोसारका अवसरमा लमजुङका गुरुङ बस्तीहरूमा मेला महोत्सव समेत आयोजना भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सर्लाहीका उखु उत्पादन किसानहरूले उखुको मूल्य निर्धारण नहुँदै धमाधम उखु काट्न थालेका छन्। खेतमा भएको उखु निकालेर हिउँदी बाली लगाउन ढिलो भएकाले उखुको मूल्य निर्धारण नहुँदै जिल्लाका किसानहरूले उखु काट्न थालेका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। उखुको मूल्यमा सहमति जुट्न नसके पनि चिनी उद्योगहरूले यसै हप्तादेखि उखु क्रसिङ गर्ने गरी उखु उत्पादक किसानहरूलाई धमाधम उखु कटाउने चलान पूर्जी वितरण गर्न थालिसकेका छन्। उखुको मूल्य निर्धारण भइ नसकेको भए पनि अरू खेती लगाउनु पर्ने भएका कारण जिल्लाका किसानहरूले उखु काट्न थालेको किसानका अगुवाहरूको भनाइ छ। अब राज्यले मूल्य निर्धारण गर्ने कुरा त कन्फर्म छ। राज्यले त भेदभाव पक्कै पनि गर्दैन होला, किसानको हितमै काम गर्छ होला भन्ने विश्वासका साथ मिलले उखु चलाउने, उद्योगले उखु चलाउने, मिल चलाउने भनेपछि अब किसानहरूले उखु काट्न थाले। उखु काट्नुको कारण के छ भने उखु काटेन भने अब किन सुक्छ बारीमा सुक्यो भने किसानलाई नोक्सान पर्छ। त भकारीमा राख्ने चिज त होइन, लिएर मिलमै बुझाउने हो। ढिलो चाँडो बुझाउनु छ भने समयमा किन नबुझाउने। अहिले तपाईँको चाहिँ समयमा काट्यो भने अहिले मुसुरो अन्य बाली लाउन पनि हामी उखु उल्टाएर सक्छौँ र फेरि उखु लाउनु पर्यो भने फेरि बारी व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर उखु दिन थालेको राज्यको विश्वास गरेर सरकारले उखुको समर्थन बिक्री मूल्य निर्धारण नगरेसम्म हतार गरेर किसानहरूले उखु काट्न नहुने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिलमुनि मैनालीले बताए। मैनालीका अनुसार उखुको मूल्य निर्धारण गर्न भन्दै केही दिन अघि भएको त्रिपक्षीय छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। हाम्रो 1 कुन्टल उखुको चाहिँ कमसेकम 9 केजी चिनी हुन्छ। आज चाहिँ 10 रुपियाँ बढ्दा 90 रुपियाँ बढ्छ। हामी कच्चा पदार्थ दिने किसान हौँ, यसरी बसेर छलफल गर्नु भन्दा उहाँले छलफल गर्नु भएन। तर हामी आफ्नै विचारले आएर एउटा फेरि बैठक राख्यौँ। के गर्ने त भन्दा उखु सब नकाटौँ, काट्छन् भने पनि रोकटोक नगरौँ। अब हामी उखु खेती नगरौँ भन्ने अभियान लिएर हिँडेका छ, कुनै आन्दोलन नगर्ने। उखु उत्पादक किसानहरूले यस क्रसिङ सिजनका लागि उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 680 रुपैयाँ हुनुपर्ने भए पनि तत्कालका लागि 640 मूल्य कायम गरेर उद्योग सञ्चालन गर्न सुझाव दिएको थियो। यता उद्योगले भने सरकारले पछि निर्धारण गरेको मूल्यमा उखु उत्पादक किसानहरूलाई भुक्तानी गर्ने गरी उखु क्रसिङको तयारी थालेको जनाइएको छ। विगत वर्षहरूदेखि नै उखुको मूल्य सरकारले निर्धारण गरिआएको छ। सोही बमोजिम उद्योगहरूले भुक्तानी गरिरहेका छन्। यस वर्ष पनि सरकारले तोकेको मूल्य उद्योगले भुक्तानी गर्छ। किसानहरूको पनि मतलब जोड थियो, किन ढिलो भइसक्यो, उखु सुक्न थाले, हामीले अरू बाली लगाउनुपर्छ, फेरि मतलब मागे खेती गर्नुपर्छ, चाँडो चलाउनुहोस् भन्ने किसानहरूबाट पनि मतलब अनुरोध आएकै परिप्रेक्ष्यमा सरकारले उखुको मूल्य निर्धारण गर्ने हुँदा हामीले पनि सरकारले तोकेको मूल्य भुक्तानी दिने गरी मिल चलाउँ भनेर भनेपछि चलाउन हामीले सुरु गर्न आँटेको। विभिन्न उखु उत्पादक किसानहरू सम्बद्ध सङ्घ संगठनले यस क्रसिङ सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 680 भन्दा माथि हुनुपर्ने र त्यो भन्दा कम मूल्यमा सहमति गर्न नसकिने अडान लिएका छन्। पौषको 15 हुँदा धेरै किसानहरूको उखु खेतमा सुक्न थालिसकेकाले किसानहरूले धमाधम उखु काट्न थालेका हुन्। गएको वर्ष सरकारले उखुको मूल्य प्रति क्विन्टल 500
₹36.56 कायम गरेको थियो। त्यसमा उद्योगीहरूले ₹471.28 र सरकारले उखु किसानलाई अनुदान स्वरूप ₹65.28 भुक्तानी गरेको थियो। जिल्लाको इन्दुशंकर चिनी उद्योग हरिवन, महालक्ष्मी सुगर मिल बगदहले क्रसिङ सुरु गरेका छन् भने अन्नपूर्ण चिनी उद्योग किसानहरूको भुक्तानी गर्न नसकेर बन्द रहेको छ। सगरमाथा टेलिभिजनका लागि शंकर पहाडीको रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माणको काम तीव्र पारिएसँगै अर्को ठूलो परियोजना भेरी कोरिडोरको काम पनि अघि बढेको छ। भेरी नदी किनाराको जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको भेरी कोरिडोर परियोजनाले बाँझो खेतमा लिफ्ट सिँचाइ मार्फत पानी पुर्याइदिएपछि कृषकले बाँझो खेतलाई हरियाली बनाएका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। केही समय पहिले भेरी नदी किनारका गाउँलाई पानीमाथिको ओभानो बस्ती भनेर चिनिन्थ्यो। बस्ती नजिकैबाट नदी सुसाइरहेको भए पनि सिँचाइ अभावका कारण राम्रो उत्पादन नहुँदा वर्षभरि खान अपुग हुने सौर्य शक्तिमा आधारित सिँचाइ प्रविधिको प्रयोगले तरकारी उत्पादन गरी कृषकले गाउँको मुहार नै फेरिएको छ। अहिले भेरी करिडोर आयोजनाको सहयोगबाट 12 महिना गाउँमा सिँचाइको सुविधा पुगेपछि कतिपय युवा विदेश जाने सोच त्यागेर गाउँमै तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। सिँचाइ भइसकेदेखि तरकारी गर्ने प्रविधि, तरकारी लगाउने तरिका, त्यसपछि योबाट लाभ कसरी लिने, कति लिने, के गर्दा हुन्छ भन्ने कुरामा यसमा हामी सबै समूहलाई चाहिँ जानकारी भएर हामीले योबाट लाभान्वित भएर अहिले जीवनस्तर हाम्रो अलि पहिलेको भन्दा धेरै माथि। वर्षौंदेखि सुक्खा जमिनमा आयोजनाले लिफ्ट सिँचाइ पुर्याएपछि कृषक उत्साहित भएका छन्। अहिले आधुनिक तरकारी खेतीसँगै धान, गहुँ र मकै जस्ता अन्नबालीको उत्पादन वृद्धिले जीवनस्तरमा नै सुधार आएको कृषक मनसरा खड्काको भनाइ छ। हातले बारीमा जुन तरकारी खायो भने अब लगाएर खान सकिन्छ अनि त्यहीबाट आएको पैसाले हामीले बालबच्चाहरूलाई पढाउन सकेका छौँ, घर खर्च चलाउन सकेका। आयोजनाले पूर्वी सुर्खेतको घोरेटादेखि सल्यानको देवीस्थल हुँदै पश्चिम सुर्खेतको घाट गाउँसम्मको 125 किलोमिटर क्षेत्रमा सोलर सिँचाइ, लिफ्ट सिँचाइ, सहत सिँचाइ, कुलो मर्मत र नदी नियन्त्रण गर्ने कार्य अघि बढाएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर CDE सुनिल कार्कीले बताए। उनले भेरी करिडोर सिँचाइ विकास आयोजना अन्तर्गत 42% भौतिक प्रगतिसँगै करिब 6000 हेक्टर जमिनमा लिफ्ट एवं सतह सिँचाइ पुर्याइएको बताएका छन्। हाम्रो यहाँ भेरी नदी र कर्णाली नदीको दोभान घाट गाउँसम्म 125 किलोमिटर क्षेत्रमा हामी परम्परागत सिँचाइ कुलो निर्माण कार्य, लिफ्ट सिँचाइ प्रणाली निर्माण कार्य तथा सिंचित क्षेत्र तथा नदी नियन्त्रण सम्बन्धी कार्य यस भेरी कोरिडोर सिँचाइ आयोजनाले अगाडि बढाइरहेको छ। त्यसमध्ये हालसम्मको प्रगति 42% छ। बीच समयमा यस गत आर्थिक वर्षदेखि कोरोनाको महामारी तथा अन्य विविध कारणले गर्दाखेरि अपेक्षित लक्ष्य हासिल गर्न नसके पनि हाम्रो यस आयोजना निर्धारित लक्ष्यलाई समयमै परिपूर्ति गर्नका लागि एकदम तीव्र गतिमा अघि बढिरहेको छ र सक्ने अब निर्धारित समयमै सक्ने अपेक्षा राखेका छौँ। अबको 2 वर्षभित्र आयोजनाले भेरी कोरिडोरका 6800 हेक्टर जमिनमा सिँचाइ सुविधासँगै विद्युत पुर्याउने लक्ष्य राखेको छ। करिब 4 अर्ब रुपैयाँ लागतको यो आयोजना भेरी नदी किनारका बासिन्दाको समृद्धिका लागि कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। भारी हिमपातपछि अवरुद्ध हिमाली जिल्ला मनाङको सडक सुचारू गर्न सुरक्षाकर्मी परिचालन गरिएको छ। लगातारको वर्षापछि भएको हिमपातले 3 दिनदेखि सडक अवरुद्ध बनेको छ। मंगलबारदेखि भएको हिमपातले मनाङको चामे गाउँपालिका 1 तिमाङदेखि मनाङ मर्स्याङदी गाउँपालिका 9 खाङसारसम्मको सडक अवरुद्ध बनेको हो। यता बेसी सहर चामे सडकको धारापानी दानाक्युदेखि चासेसम्मको सडक पनि अवरुद्ध भएको छ। प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यका अनुसार अवरुद्ध सडक खुलाउन नेपाली सेना, नेपाली
प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। हिउँ पन्छाएपछि पैदल हिँड्न सहज भएको मनाङका डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। सशस्त्र प्रहरीका डीएसपी अर्जुन पौडेलका अनुसार सवारी सुचारू गर्ने गरी हिउँ पन्छाउन अझै केही दिन लाग्न सक्ने। वरपरका डाँडाकाँडा हिउँले ढाकेपछि मनाङको जनजीवन नराम्ररी प्रभाव भएको छ। बिहान बेलुकाको तापक्रम मनाङ -7 डिग्री पुग्ने गरेको छ। चिसोले पानी तथा झरनाहरू जम्न थालेका छन्। स्थानीय घर बाहिर निस्कन र काम गर्न सकेका छैनन्। कार्यालयहरूमा सेवाग्राही आउन सकेका छैनन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायण बुटवल सडक खण्ड विस्तारमा विभिन्न कारणले बाधा उत्पादन भएको भन्दै निर्माण पक्षले म्याद थप गरेको छ। कोरोनाका कारण निषेधाज्ञा जारी गरिँदा सडक विस्तारको काम प्रभावित भएको भन्दै निर्माण पक्ष चाइना स्टेट इन्जिनियरिङले म्याद थप्न माग गरेको हो। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डले म्याद थपको माग भएको जानकारी दिएको छ। योजना प्रमुख रमेश कुमार दिष्टीले निर्माण पक्षले सडक विस्तारको म्याद थप गर्न माग गर्दै कन्सल्टेन्सलाई कागजपत्र बुझाएको बताउनु भयो। पछिल्लो समय सडक विस्तारको कामले गति लिएको भन्दै दिष्टीले म्याद थप गरेर भए पनि समयमा नै निर्माणको काम सक्नुपर्ने बताउनु भयो। निर्माण पक्षले 2 वर्ष म्याद थप गर्न माग गरेको भए पनि उनीहरूले मागेकै भरमा म्याद थप नहुने उनको भनाइ छ। कन्सल्टेन्टलाई केही दिनमा नै फाइल आफू भएको ठाउँमा आइपुग्ने भन्दै योजना प्रमुख दृष्टिले पुस महिनाभित्र म्याद थपको निर्णय आउने बताए। नवलपरासी बर्दघाट सुस्तापूर्वकका प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गेनीले पछिल्लो महिनामा सडक विस्तारको गति लिएको बताउनु भयो। 1 वर्ष म्याद थप गरेर त्यो मितिभित्र सडक निर्माणको काम सकाउनु पर्ने उहाँको भनाइ छ। समाचारमा पालो विश्रामपछि भारतको मुम्बईमा कोरोना संक्रमण फाट्दै बढ्यो। पछिल्लो 24 घण्टामा 3671 संक्रमित थपिए। र शहीद स्मारक डिभिजन लिगमा आजबाट 7औं चरणका खेल हुँदै एपीएफ र आर्मी तथा फ्रेन्च र एनआरटीभीले शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौं। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मुम्बईमा पछिल्लो 24 घण्टामा कोरोनाका 3671 संक्रमित थपिएका छन्। यो सँगै मुम्बईमा सक्रिय संक्रमितको संख्या बढेर 1360 पुगेको छ। बीएमसीका अनुसार मुम्बईका कुल संक्रमित मध्ये 29 धारावीबाट रहेका छन् भने त्यस्तै पश्चिम बंगालमा पछिल्लो 24 घण्टामा 2128 संक्रमित फेला परेका छन्। राज्यमा 12 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या बढेसँगै मुम्बईमा विद्यालयहरू बन्द भएका छन् भने रात्रि व्यवसाय र यातायात क्षमतामा 50% कटौती गरिएको छ। पसलहरू र महलहरूका लागि समय तोकिएको छ र मानिसहरू भेला हुन पनि रोक लगाइएको छ। समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो एक सातामा शेयर बजार मापन नेप्सी परिसूचक 4.27 अङ्कले वृद्धि भएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा नेप्सी परिसूचक रोकिएको थियो। सातामा 4 दिन कोरोना कारोबार भएको नेप्सी परिसूचक 2 दिन उकालो लागेको छ भने 2 दिन नै गिरावट आएको छ। यसरी 4 दिन भएको कारोबारमा नेप्सी परिसूचक 4.27 अङ्कले वृद्धि भएर 2000
524.50 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 143.49 अङ्कले बढेको नेप्सी परिसूचक यो साता 4.27 अङ्कले नै खुम्चिन पुगेको छ। शेयर बजारमा पछिल्लो समय निरन्तर रूपमा उतार चढाव आउन थालेको छ। एक दिन वृद्धि भएको अर्को दिन गिरावट हुने प्रक्रिया चलिरहेको छ। बिहीबार तमु लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिएकाले शेयर बजार बन्द भएको थियो। साताको पहिलो शेयर कारोबारको दिन आइतबार शेयर बजार उच्च अङ्कले वृद्धि भएको थियो। जुन दिन बजार 71.20 अङ्कले बढेर नेप्सी परिसूचक 2591.42 अङ्कमा पुगेर बन्द बजार भएको थियो। आइतबार 86,01,956 किता शेयर किनबेच हुँदा 5,17,32,0503 रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। त्यस्तै सोमबार भने आइतबारको बजार उकालो लागेको बजारले निरन्तरता पाउन सकेन। समाचारमा अब पालो खेल सम्बन्धी जानकारीको। शहीद स्मारक डिभिजन लिगमा आजबाट 7औं चरणका खेल हुँदैछन्। पहिलो खेल विभागीय डर्बी क्लब एपीएफ र त्रिभुवन आर्मी फुटबल क्लब आमन्ने सामने हुँदैछन्। आर्मीले क्लब लाइसेन्स पाए पनि यो सिजन एपीएफ छनौट खेल्ने मौकाबाट वञ्चित भएको छ। शुक्रबार दशरथ रङ्गशालामा पहिलो भेट विभागीय डर्बी क्लब एपीएफ र त्रिभुवन आर्मीले खेल्दा शहीद स्मारक डिभिजन लिगमा 7औं चरणका खेल आरम्भ हुनेछन्। एपीएफ छनौट खेलको होडबाट बाहिरेको आर्मीले एपीएफलाई दबावमा राख्दै 3 अङ्क जोड्ने लक्ष्यमा हुनेछ। यस्तै दिनको दोस्रो खेल तालिकाको रेड जोनमा रहेको फ्रेन्ड्स र न्यू रोड टिम बेच हुँदैछ। कठिन अवस्थामा रहेको भन्दै अङ्कका लागि खेल्ने बताए। यता चिर परिचित प्रतिद्वन्दी मनाङ मर्स्याङदीलाई हराउँदै एपीएफ छनौटलाई सहज बनाएको मछिन्द्रले यसै चरणको खेलमा विभागीय टोली नेपाल पुलिसको सामना गर्दैछ। लक्ष्य उपाधि भएको भन्दै मछिन्द्रका प्रशिक्षक प्रवेश कटुवालले 3 अङ्कका लागि खेल्ने बताए। यता पुलिस प्रशिक्षक अन्तरराज थापाले मछिन्द्रसँगको खेल निकै महत्त्वपूर्ण भएको भन्दै वरियता सुधारका लागि आफ्नो टोलीलाई गर या मरको अवस्था भएको बताए। त्यसका लागि जित्नै पर्ने दबाव भएकाले आफ्नो टोली 3 अङ्कका लागि खेल्ने बताए। 6औं चरणका खेल सकिदासम्म जारी शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मछिन्द्र 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा अटाउँदा 7औं चरणमा पोखरा मैदानमा बीबीसीसँग खेल्ने टोली मनाङ 13 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यस्तै अपराजित टोली सङ्कटा 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहँदा 2 अङ्कले पछि रहेको आर्मी तालिकाको चौथो स्थानमा रहेको छ। यसै सिजन बढुवा भएको साथ बाटो 8 अङ्कका साथ 5औं स्थानमा रहेको छ। नेकपा एमालेका पोलिब्युरो सदस्य एवं नेपाल खेलकुद महासंघका इन्चार्ज गोकुल बास्कोटाले राजनीतिक दलहरूले खेलाडीहरूलाई दुरुपयोग गर्ने गरेको आरोप लगाउनु भएको छ। पञ्चायत कालमा व्यवस्था जोगाउन तथा बहुदल कालमा दलहरूले बुथ कब्जा गर्न खेलाडीहरूलाई दुरुपयोग गरेको भन्दै बास्कोटाले अब त्यसो हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। नेपाल खेलकुद महासंघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अब खेलाडीहरूलाई भोट प्राप्त गर्ने भोटिङ मेसिनको रूपमा प्रयोग हुन नदिने बताउनुभयो। बास्कोटाले खेल क्षेत्र र त्यसका खेलाडीहरूलाई राष्ट्र निर्माणका लागि उपयोग गर्नुपर्ने बताउनुभयो। त्यस अवसरमा बास्कोटाले खेलाडीहरूको मनोबल बढाउने काम गरेको भन्दै पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो। उहाँले खेलाडीहरूलाई आपराधिक गतिविधिमा मुछ्ने प्रयास हुन दिने नहुने तर्फ समेत सचेत गराउनु भएको छ। अखिल नेपाल फुटबल इन्फाको महिला कमिटीले अर्को महिना राष्ट्रिय महिला लीग आयोजना गर्ने भएको छ। 8 टोलीको सहभागितामा माघ 15 गतेदेखि महिला लीग सुरु हुने महिला कमिटीले जानकारी दिएको छ। राष्ट्रिय लीगमा एपीएफ फुटबल क्लब, त्रिभुवन आर्मी फुटबल क्लब, नेपाल पुलिस क्लब, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, धनगढी उपमहानगरपालिका र ललितपुर महानगरपालिकाले प्रतिस्पर्धा गर्नेछन्। धनगढी विजेता र ललितपुर उपविजेताका रूपमा यो वर्षका लागि राष्ट्रिय महिला लीगमा छनौट भएका थिए। गत वर्ष अपराजित रहँदै नेपाल एपीएफ क्लबले राष्ट्रिय महिला लीग जितेको थियो। आर्मी दोस्रो भएको थियो। गत वर्ष 7 टोलीले लीगमा प्रतिस्पर्धा गरेका थिए।
समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक समाचारको अन्त्यमा मुख्य समाचार पनि एकपटक। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा आज निर्वाचन प्रक्रिया अघि बढ्ने 279 सदस्यीय केन्द्रीय समिति बनाउने। एमाले कांग्रेस र माओवादी जनताका अगाडि मुख देखाउन लायक नभएको राप्रपा अध्यक्ष लिङ्गदेलको टिप्पणी जनताले राप्रपालाई खोजेको तर्फ। उखुको मूल्य निर्धारण हुन नपाउँदै सर्लाहीका किसानले उखु काट्न थाले, हिउँदे बाली लगाउन बाध्यता। भारतको मुम्बईमा कोरोना संक्रमण फाट्दै बढ्यो। पछिल्लो 24 घण्टामा 3671 संक्रमित थपिए। र सैतिस स्मारक डिभिजन लिगमा आजबाट 7औं चरणका खेल हुँदै एपीएफ र आर्मी तथा फ्रेन्च र एनआरटी फिने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।